मान्छेहरु भएको गई गई हल्ला नि हराएर गइस्यो के अब त्यो माथि आएको जुन यो टाइमलेसनेस छ वाक्यो अर्को दाउरा भयो भने चाहिँ बल्नु रहेछ क्या अलिअलि खोजेर ल्याउनु पर्ने भयो यो यतैतिर पनि छ यहाँ यो क्यामेरामा हेर्दाखेरि चाहिँ माथि छ नि जस्तो आँखाले हेर्नु न कहाँ हो कहाँ हो नि त्यो त मिटर यसको उमेर चाहिँ 2200 वर्षको रहेछ This tree is silence, right? Just think about it. The tree has been here for more than 2200 years. 2200 years. That's like 22 lifetimes for a human being. The tree is even older than Christianity. It's almost 200 years older than Christianity. Just think about it. When it started to come out of the ground and get the first branches, we're not around. It was the time of almost Pythagoras. He was trying to figure out things, but this tree is there. Everything, the Greek civilization, all kind of civilization passed away, but this tree has been there, witnessing this planet. And it shows how important it is to save these plants, not just here, all over the world. So, the tree has very wide roots. That's why it can last so long. And it grows fast and it survives a long time. The bark of the tree is almost impenetrable by fire. It has fire resistance power. And the bark also has a chemical that makes sure that the insect cannot come in. So that's one of the purest and cleanest in terms of germs and insect as well. That's why that's so huge and so old. The top part has already died. It will not grow further. But the down part will start to grow and it will start to be white. And we don't know how long will it last. And that's magnificent. यहाँ भनेअनुसार यी स्ल्याब्सहरू चाहिँ आगो लागेर जलेका थिए तर रुखको भित्री भाग चाहिँ सदैव त्यतिकै रह्यो उसलाई केही कति बेला रोगहरू पनि लाग्यो तर त्यो रोगभित्रसम्म आइपुग्न सकेन It's
क्या अचम्म क्या बादल चाहिँ झेट हामी लगभग माथि आइपुग्न आँटिसकेका छौँ मोरो रकको र माथि जाने क्रममा एल्टिच्युड बढिरहेछ हामी एल्टिच्युड धेरै माथि नै पुगिसकेका छौँ सरी माथि अझै रहेछ भन्ने कुरा भयो वान अफ द मेजर डेस्टिनेसन मध्येमा एउटा थियो यसलाई मोरो रक भनिन्छ यसबाट एकदम अब यसको व्याख्या गर्न सकिनँ इङ्ग्लिसमा चाहिँ कहिलेकाहीँ प्यानोरामिक भन्दो रहेछ र एकदम लोभलाग्दो दृश्य मनोरम दृश्य यसबाट चाहिँ हामीले अनुभूति भइरहेछ र यहाँ माथि चाहिँ हामी शून्यको अनुभूति भइरहेछ Pause my dear. Hi there. Hi guys. Smart, resting. Bayan nagarum bayan garnai parne bhacha. Yaha samma aibes da bhane par dui. Jeti bayakaru ke bhannu parne chha ta? Chaina. Bhane ta tyo kasto yo yo mauka मिल्छ भने सबैजना आउनुपर्ने एकचोटि हेर्नुपर्ने ठाउँ महसुस गर्नुपर्ने ठाउँ हो हरेक ठाउँको विभिन्न किसिमको ऊर्जा हुन्छ यो ठाउँको पनि आनन्दीय ऊर्जा छ Jumping down the road, jumping, jumping down the road, jumping, jumping down the road, going, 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 going down the road. अब हामी मोरो रकबाट क्रिसेन्ट मेडोमा आएका छौँ अब एकछिन हेर्छौँ अनि निस्किहाल्छौँ हामी धेरै बेर बस्दैनौँ अहिले हामी क्रिसेन्ट मेडोमा छौँ यो ठाउँ अनौठो नै रहेछ जङ्गलको बिचमा घना जङ्गलहरूको बिचमा एक किसिमको ग्रास ल्यान्ड जस्तो छ हामीले गर्न सकिने यो सस्तो पनि नेपालमा राख्न सकिने कुरा यो जुत्ता सफा गर्ने ट्रेल पछि देखियो गेट मड अनि गट मड अनि यो बुट्स लेखाएको छ त्यहाँ अब यसलाई यहाँनिर हामी सफा गर्न सक्छौँ जुत्ता राखेर जसले चाहिँ हाम्रो जुत्तालाई सफा गर्छ अब यो सस्तो पनि छ यो नेचुरल पनि छ यो क्रिएटिभ पनि छ यसलाई हामीले हाम्रा नेपालका विभिन्न पार्कहरूमा पनि राख्न सक्छौँ सजिलोसँग अब यो चाहिँ यस्तो खालको छ This is something awesome. Bistare. No. Bistare chiplo. No. Oh.
गाड़ी